न्यूज नेपाल टेलिभिजन न्यूज बुलेटिनका साथमा कास्की मोडर्नाइज एकेडेमी पोखरा 14 युनाइटेड म्याट्रेस सीतापाइला काठमाडौँ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा। डिस होम फाइबरनेट। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। बालबालिका लागि कोभिड विरुद्ध खोप उपलब्ध गराउन नेपाल सरकार पूर्ण प्रयासरत रहेको प्रधानमन्त्री देउवाको भनाई। कोभिड प्रभावित बालबालिकाका लागि कम्तीमा 20% शय्याको व्यवस्था गरिएको उल्लेख। आइतबार प्रतिपक्षीको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै आजको बैठकमा विभिन्न कार्यसूचीमा छलफल हुने। सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेट प्रति फलाम छर उत्पादक व्यवसाय आन्दोलित। विधेयकबारे व्यवसायी तथा उद्योगीहरूको भने सकारात्मक प्रतिक्रिया। अफगानिस्तानमा तत्काल $60 करोड सहयोगका लागि राष्ट्रसङ्घको अपील। अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेलमा नेपाल 5 विकेटले विजयी। दोस्रो खेलमा आज ओमान र नेपाल भिड्ने। सय प्रतिशत मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आजै यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading, non-stop downloading, faster streaming, faster gaming. Do whatever you think because this is Dish Home's FiberNet. अब न्यूज विस्तारमा सुरु गरौं। प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकाका लागि कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने बताउनु भएको प्रसंगबाट प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिका लागि कोभिड-19 विरुद्ध खोप उपलब्ध गराउने सम्बन्धमा नेपाल सरकार पूर्ण प्रयासरत रहेको बताउनु भएको छ। 57औं राष्ट्रिय बाल दिवसको अवसरमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण
नेपाली बालबालिका एवं अभिभावकहरूमा शुभकामना व्यक्त गर्दै उहाँले कोभिड-19बाट प्रभावित बालबालिकाका लागि प्रत्येक कोभिड अस्पतालमा कम्तीमा 20% शय्याको व्यवस्था गरिएको बताउनुभयो। कोभिड-19 को नकारात्मक प्रभावबाट बालबालिकालाई जोगाउन बालबालिकाको शिक्षा, स्वास्थ्य तथा संरक्षणका विषयहरूमा थप प्रयास गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकका रूपमा आत्मसात गरेको छ। संविधानको धारा 39ले प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण तथा उचित स्याहार सहित सर्वाङ्गीण विकासको हक सुनिश्चित गरेको तथा बालबालिका सम्बन्धी ऐन कानुनहरूको तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको उहाँले उल्लेख गर्नुभएको छ। नेपालले बाल अधिकार महासन्धिको पक्ष राष्ट्र भएको 30 वर्ष पूरा भइसकेको छ। बाल अधिकार संरक्षण तथा सम्वर्धन गर्नु सबैको साझा जिम्मेवारी भएको बताउँदै उहाँले राष्ट्रिय बाल दिवस 2078 को अवसरमा सम्पूर्ण अभिभावक, सेवा प्रदायक व्यक्ति तथा निकायलाई बालबालिकाको स्वर्णीय विकासमा जिम्मेवार हुन पनि अनुरोध गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। नेकपा एमाले भने लगातार संसद बैठकमा नाराबाजी गर्दै आएको छ। संसदको अवरोध हटाउन सभामुख अग्निप्रसाद सापकोटाले सोमबार सर्वदलीय बैठक आयोजना गरे पनि एमाले भने बहिष्कार गरेको थियो। एमाले पार्टीले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँस गर्नुपर्ने माग गर्दै आएको छ। उक्त सूचना टाँस नगरे पदबाट राजीनामा दिन सभामुखलाई एमाले आग्रह गरेको छ। आजको संसदमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने र सभामुखले शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी दिनुभएको छ। महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्धमा एमसीसी रहेको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको दाबी समेत गर्नुभयो। उहाँले अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि लागू गर्ने सो सम्झौताको विरुद्धमा उभिन देशभक्त क्रान्तिकारी शक्तिहरूलाई आह्वान समेत गर्नुभयो। एमसीसीको विरुद्धमा सोमबार काठमाडौँको खुल्ला मञ्चमा पार्टीले आयोजना गरेको विरोध सभामा बोल्दै उहाँले नेपाली भूमिमा अमेरिकाले सुरक्षा गर्ने प्रावधान सहित आएको सम्झौता पारित गर्न कसले सक्छ भनी प्रश्न पनि गर्नुभयो। महासचिव चन्दले एमसीसी सम्झौता विरुद्ध आफूहरूले झिलको बालेको उल्लेख गर्दै त्यसलाई राँको बनाउनु पर्ने अवस्था आउन नदिन पनि सचेत गराउनु भयो। उहाँले आफूहरूले वास्तविक अर्थमा नेपाली जनताको शासन सत्ता ल्याउन चाहेको दाबी समेत गर्नुभयो। सर्वदलीय बैठकमा संसदमा उपस्थित दलका शीर्ष नेताहरूले नेकपा एमालेलाई संवादमा ल्याउन सर्वदलीय बैठक बोलाउन सुझाव दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले बोलाउनु भएको सर्वदलीय बैठकमा शीर्ष नेताहरूले संसदमा प्रमुख प्रतिपक्षीको भूमिका मुख्य हुने भएको भन्दै नेकपा एमालेलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउन सुझाव दिएका हुन्। बैठकपछि पत्रकारसँगको संक्षिप्त कुराकानीमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले संसद सहज रूपमा सुचारू गर्नका लागि नेकपा एमालेलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउने निष्कर्ष निकालेको बताउनुभयो। अध्यक्ष ठाकुरले सोमबारको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उपस्थित नभएपछि निष्कर्षविहीन भएको बताउनुभयो। प्रमुख विपक्षी दलको बीचको कुरा हो, त्यसैकारण सभामुखले प्रयास गर्दै रहनुपर्छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले प्रतिपक्ष दल नेकपा एमालेका शीर्ष नेताहरू नआएकाले बैठक निष्कर्षविहीन भएको बताउनुभयो। उहाँले सबै समस्याको समाधान संवादबाटै हुने भएकाले एमालेले संवादमा आउनुपर्ने र सदनलाई अनिर्णयको बन्दी बनाएर राख्न नमिल्ने पनि बताउनुभयो।
त्यो ठुलो कुरा होइन, संसद अवरोध हुनु पनि ठुलो कुरा होइन, यो नौलो पनि होइन, विगतमा पनि हुने गरेको थियो। तर विषयवस्तु कसरी जान्छन् भन्ने कुरा हो र त्यसको वास्तविक उठाइएका नाराहरू तथ्यसङ्गत कति छन् भन्ने कुराहरू हो र त्यसको लागि त संवाद गरेरै हो नि निष्कर्षमा पुग्ने। सदनलाई त अनिर्णयको बन्दी बनाएर राख्नु त हुँदैन नि। त्यसले गर्दाखेरि अनिर्णयको बन्दीबाट मुक्त गराउनको निम्ति प्रतिपक्ष उपस्थित हुनैपर्छ। त्यो विधि प्रक्रियाले बताउँछ र त्यो अनुशासन त्यो अधिकारहरूलाई उहाँहरूले उहाँले बैठकमा सभामुख सापकोटालाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग संवाद गरेर फेरि सर्वदलीय बैठक बोलाउन आह्वान गरिएको बताउनुभयो। माधव नेपाल सहितका 14 जना सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले ती सांसदलाई कारबाही नगरेसम्म संसद चल्न नदिने भन्दै संसद अवरुद्ध गर्दै आएका छन्। भदौ 23, 25 र 27 गतेको संसदमा विरोध गर्दै नारा जुलुस लगाएपछि सभामुख सापकोटाले भदौ 28 गते सर्वदलीय बैठक बोलाउनु भएको थियो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अनुपस्थित थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले सभापति देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर सम्पन्न गरिएका कतिपय वडा अधिवेशनहरू आफूलाई मान्य नहुने चेतावनी समेत दिनुभयो। नेपाली कांग्रेस जिल्ला कार्य समिति सिन्धुपाल्चोकले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफू पक्षका नेता कार्यकर्ताहरूलाई पाखा लगाउने काम पार्टी नेतृत्वले गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले पार्टीको आगामी महाधिवेशनमा नेतृत्व रूपान्तरण गरेर अघि बढिने पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। त्यसो गरेर मात्रै कांग्रेसलाई लोकतान्त्रिकरणको बाटोमा हिँडाउन सकिने वरिष्ठ नेता पौडेलको बुझाइ छ। यसरी धाँधलीको प्रपञ्च रच्न, यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर यो नेपाली कांग्रेस जस्तो पार्टीलाई यो सुहाउँदैन। नेपाली कांग्रेस जस्तो एउटा लोकतन्त्रको चाहिने एउटा पाठशाला भएको पार्टीलाई आज यस किसिमले चाहिने शक्ति र सत्ताको यस्तो प्रयोग गरेर चाहिने यसको चुनावलाई अपवित्र पार्ने काम, यसका साथीहरूलाई चाहिने पाखा लगाउने काम जो भएको छ, हामी यसको विरोध गर्न चाहन्छौँ। यसको विरोधको लागि आज पार्टी अफिसमा हाम्रो मिटिङ छ। हामीले त्यसमा बोलाएर हाम्रा कुराहरू त्यहाँ राख्नेवाला छौँ। वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीको क्रियाशील सदस्यता छानबिन गर्ने काममा समेत देशभर धाँधली गरेको आरोप समेत लगाउनु भयो। उहाँले पार्टीको आगामी महाधिवेशनबाट सही नेतृत्व चयन गर्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्यूज। बालबालिकालाई कोभिड विरुद्ध खोप उपलब्ध गराउन नेपाल सरकार पूर्ण प्रयासरत रहेको प्रधानमन्त्री देउवाको भनाई। कोभिड प्रभावित बालबालिकाका लागि कम्तीमा 20% शय्याको व्यवस्था गरिएको उल्लेख। आइतबार प्रतिपक्षीको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै आजको संसदमा विभिन्न कार्यसूचीमा छलफल हुने। सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेट प्रति फलामछोड उत्पादक व्यवसाय आन्दोलित। विधेयकबारे व्यवसाय तथा उद्योगीहरूको भने सकारात्मक प्रतिक्रिया। अफगानिस्तानमा तत्काल $60 करोड सहयोगका लागि राष्ट्रसङ्घको अपील। अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेलमा नेपाल 5 विकेटले विजयी। दोस्रो खेलमा आज ओमान र नेपाल भिड्ने। सय प्रतिशत मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आज यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले
हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think because this is Dish Homes FiberNet. तपाई कामबाट थाकेर फर्किनुहुन्छ र तपाईको सुत्ने म्याट्रेस राम्रो नहुँदा तपाईले धेरै समस्या भोग्नुपर्छ, जस्तै निद्रा नलाग्ने, ढाड दुख्ने, ओछ्यान बुझाउने र अन्य धेरै। यसको एकमात्र समाधान हो युनाइटेड म्याट्रेस। अत्याधुनिक प्रविधिबाट नेपालमा बनेको यो म्याट्रेसले दिनेछ तपाईको शरीरलाई राहत र आनन्दको निद्रा। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 0140395505. ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। राप्रपा अध्यक्ष कमल थापाले पार्टीलाई कहिल्यै नफुटाउने प्रतिज्ञा गर्नुभएको छ। अर्का अध्यक्ष पशुपति शमशेर जबराले यो मुलुकलाई भ्रष्टले नभएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले इमान र धर्म भएको नेतृत्व प्रदान गरी सरकार चलाउने दाबी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पार्टीलाई कहिल्यै नफुटाउने प्रतिज्ञा गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति भक्तपुरले सोमबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले कम्युनिस्ट र नेपाली कांग्रेसको भन्दा फरक विचारधारा बनाएर हिँडेको राप्रपा अब कहिले नफुट्ने बताउनु भएको हो। अध्यक्ष थापाले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई व्यक्ति नभई विचार र नेताको पछि नभई नीतिको पछि लाग्न पनि आग्रह गर्नुभयो। उहाँले आगामी कार्तिक 27 गतेदेखि काठमाडौँमा पार्टीको केन्द्रीय महाधिवेशन हुने भन्दै नयाँ विधान अनुसार महाधिवेशन गर्न लागेको बताउनु भयो। चित्त नबुझे पनि त्यो चित्त नबुझेका समस्याको समाधान पार्टीमै खोज्ने, पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरे। त्यसर्थ पार्टीका कार्यकर्ता साथीहरू पनि निश्चिन्त रहनुहोस्। तपाईहरु पनि अब व्यक्तिको पछाडि होइन, विचारको पछाडि, नेताको पछाडि होइन, नीतिको पछाडि लागेर अगाडि बढ्ने दृढता राख्नुहोस् र यस पार्टीलाई एउटा कांग्रेस र कम्युनिस्टको विकल्प बनाउने हाम्रो जुन सोचाइ छ त्यो क्रममा पार्टीको आगामी महाधिवेशन कोसे ढुङ्गा हुने। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले कम्युनिस्ट सरकारलाई विस्थापित गरेर आएको नयाँ गठबन्धनले 2 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको बताउनु भयो। उहाँले नेपालका ठूला पार्टी भनेको नमुना भएको भन्दै यसबाट नेपाली जनताले मुक्ति खोजेको बताउनु भयो। करिब 4 वर्ष अगाडि मुलुकका दुईटा ठुलो कम्युनिस्ट शक्ति मिली चुनाव लडे, झन्डै 2/3 को बहुमत हासिल गरे। 3.5 वर्षसम्म त्यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीले मुलुक चलायो। तर 3.5 वर्षको दरमियानमा मुलुकले के पायो भनेर हामीले कोर्यौं भने हात्ती आयो फुस्सा मात्र। अध्यक्ष जबराले यो मुलुकलाई भ्रष्टले चलाउन नसक्ने बताउनु भयो। उहाँले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले इमान र धर्म भएको नेतृत्व प्रदान गरी सरकार चलाउने
दाबी समेत गर्नुभयो। अब पालो बिजनेस न्यूजको। नेपाल सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको एक व्यवस्थाले फलामसर उत्पादक व्यवसायी आन्दोलित भएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी व्यवसायीहरूले एमएस विलेट बनाउन प्रयोग हुने कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा लाग्दै आएको 5% अन्तःशुल्क शून्यमा राख्दा निश्चित व्यावसायिक खरानालाई पोस्ने र अन्य उद्योगलाई समस्या पर्ने बताएका हुन्। सरकारले भने आफ्नो रोलिङ प्लान्टबाट एमएस विलेट उत्पादन गरी फलामे छर बनाउने उद्योगलाई प्रोत्साहन मिल्ने नीतिगत व्यवस्था गर्दा व्यापार घाटा कम गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सहयोग पुग्ने बताएको छ। सरकारले सहुलियत दिएको स्पन्ज आइरनबाट छड निर्माण गर्दा गुणस्तर कम हुने र जोखिम बढाउने व्यवसायीहरूले बताएका छन्। पत्रु पगालेर बनाएको छडले नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा दुर्घटना निम्तने भन्दै सबै सचेत हुन पनि व्यवसायीले आग्रह गरेका छन्। सरकारको यो निर्णयले 6वटा उद्योगलाई मात्र फाइदा पुग्ने र बाँकी 24 उद्योगमा नकारात्मक असर पर्ने भएकाले सरकारले गरेको निर्णय फिर्ता गर्न व्यवसायीहरूले माग गरेका छन्। सरकारले निर्णय फिर्ता नलिउन्जेल कारोबार रोकिने व्यवसायीहरूले बताएका छन्। एक वर्षमा 3टा इन्सिडेन्ट भइसकेको छ। म नाम लिन चाहन्न। पेपरमा अलिअलिको त आएको छ, सबै आएको पनि छैनन्। घाइतेहरू मर्नेहरू कहाँ उपचार गरे यहाँले धेरै थाहा छ हामीलाई भन्दा पनि। यस्तो किसिमको लागि बढावा दिएर 24वटा उद्योगलाई म त भन्छु असाइनेसन मार्ने बन्द गर्ने काम भएको छ। हामीले जब अध्यादेशबाट आएको बजेट आउने बित्तिकै ड्युटीमा जुन डिफरेन्सेस आयो त्यो स्वीकार्य नहुने अवस्था भएको कारणले हामीले हरेक ठाउँमा गएर हामीले गुहार्यौँ। हामीले विभिन्न राजनीतिक दलका नेताज्यूहरू, अर्थमन्त्री लगायत सचिवज्यूहरूलाई हाम्रा कुराहरू राख्यौँ र उहाँहरूलाई हामीले सम्झाउन प्रयास गऱ्यौँ र कतिवटा कुरो यो टेक्निकल कुराहरू पनि छ। उहाँले एकदमै छोटो समयमा अध्यादेश बजेट आउँदाखेरि उहाँहरूलाई जानकारी नभएको कारणले मलाई लाग्छ जुन कर अन्तःशुल्कमा फरक आउँदाखेरि धेरै रेटमा चाहिँ फरक आउने भयो। स्टेक होल्डरसँग छलफल नगरिकन यो गरिदिँदाखेरि आज यसको परिणति भोलि चाहिँ नि थुप्रै उद्योगहरू बन्द हुँदैछ। 24वटा उद्योग बन्द हुँदैछ। 6वटा उद्योगलाई मात्र पोसाएर 24वटा उद्योग बन्द भयो भने यसले त यो मुलुकमा त के अरे औद्योगिक वातावरण छ भन्न त सकिँदैन नि। सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरी बारम्बार नीति परिवर्तन गर्दा लगानीमा अस्थिरता पैदा हुने र लगानीको वातावरण खलबलिने र औद्योगिकीकरणलाई प्रत्यक्ष असर पर्ने बताएका छन्। व्यवसायीहरूले फलाम छड उत्पादक व्यवसायीहरूले कच्चा पदार्थमा 0% अन्तःशुल्क हुनु भनेको विश्व व्यापार संगठन WHO को नीति विपरीत भएको बताएका छन्। पत्रु पगालेर डन्डी उत्पादन गर्दा पर्यावरणमा असर पर्ने भएकाले चीनमा जस्तो यस्तो प्रविधिलाई बन्द गरिएको र भारतमा यस्ता उद्योगलाई कडा निगरानीमा राखिएको छ। सरकारले एमएस विलेटको आयातमा अन्तःशुल्क बढाएको छ। पहिला प्रति मेट्रिक टन 1650 रुपियाँ लाग्दै आएको अन्तःशुल्क बढाएर 2500 रुपियाँ बनाइएको छ। यस्तै एमएस विलेटको आयातमा भन्सार महसुल 4.75% बनाइएको छ। यसले उपभोक्तालाई प्रति केजी 5 रुपियाँ महँगो पर्ने व्यवसायीहरूले बताएका छन्। सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकबारे व्यवसायी तथा उद्योगीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। बजेटमा राम्रो कार्यक्रमहरू आए पनि कार्यान्वयनमा समस्या भइरहेको भन्दै सरकारले कार्यान्वयनमा ढिलाइ गर्न नहुने उनीहरूले बताएका छन्। सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकबारे व्यवसायी तथा उद्योगीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। बजेट प्रतिस्थापन विधेयक साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने र वैदेशिक ऋण घटाउने गरी ल्याएको भन्दै उनीहरूले सकारात्मक रहेको प्रतिक्रिया दिएका हुन्। अटोमोबाइल डीलर्स एसोसिएसन नाडाका अध्यक्ष कृष्णप्रसाद दुलालले नेपालमा अब अटोमोबाइल उद्योगहरूको उदय हुने बताउनु भयो। अध्यक्ष दुलालले 2078-79 को
प्रतिस्थापन बजेटमा स्वागत योग्य रहेको बताउँदै उहाँले अब नेपालमा अटोमोबाइल्स उद्योगहरूको उदय हुने बताउनु भएको हो। उहाँले अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने एनएसेम्बल अवस्थाका शीर्षक 87.02, 87.03, 87.11 मा पर्ने सवारी साधन पैठारी गर्दा लाग्ने अन्तशुल्क र त्यस्ता उद्योगले उत्पादन गरेको तयारी साधन बिक्री गर्दा लाग्ने अन्तशुल्क महसुल 50% छुट दिने व्यवस्था गर्नुभएको भन्दै यो नेपालमा एसेम्ब्लिङ उद्योग स्थापनाका लागि कोसेढुङ्गा साबित हुने बताउनु भयो। अध्यक्ष दुलालले कोरोनाको यस्तो बेलामा वर्तमान सरकारले मोटरसाइकलको सेगमेन्टमा भइरहने परिवर्तनले प्रयोगकर्तालाई थप आर्थिक भार परेको भन्दै सरकारले गत वर्ष कायम गरेकै सेगमेन्टलाई कायम गर्न आग्रह गर्नुभयो। नाडाले झन्डै 1 दशक अघिदेखि नै आफ्ना बजेट सम्बन्धी सुझावहरू मार्फत निरन्तर रूपमा सरकारलाई नेपालमा सवारी साधन उत्पादन गर्ने एसएमएल उद्योग स्थापनाका लागि अन्तशुल्क र भन्सार महसुल दुवैमा 50% छुट दिन अनुरोध गर्दै आएकोमा माननीय अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने उद्योगले अनएसेम्बल अवस्थाका शीर्षक 87.2, 87.3 र 87.11 मा पर्ने सवारी साधन पैठारी गर्दा लाग्ने अन्तशुल्क र त्यस्ता उद्योगले उत्पादन गरेको तयारी साधन बिक्री गर्दा लाग्ने अन्तशुल्क महसुलमा 50% छुट दिने स्पष्ट व्यवस्था गरिआएकोमा नाडाले त्यसको स्वागत गर्दै सो निर्णय नेपालमा सवारी साधन एसेम्ब्लिङ उद्योग स्थापनाका लागि कोसेढुङ्गा साबित हुने अपेक्षा समेत राखेको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने र वैदेशिक ऋण घटाउने गरी ल्याएकाले प्रतिस्थापन विधेयक स्वागत योग्य रहेको बताउनु भयो। उहाँले प्रतिस्थापन विधेयकले आन्तरिक उत्पादनलाई पनि प्राथमिकता दिएको बताउनु भयो। खास गरी यो प्रतिस्थापन विधेयक मार्फत जुन यो बजेट चाहिँ आयो यसले केही कुराहरू जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि एउटा चाहिँ जुन साधारण खर्च जुन चाहिँ भन्नाले चाहिँ घटाउने, पुँजीगत खर्च चाहिँ बढाउने र वैदेशिक लोन चाहिँ पनि घटाउने जुन ऊ चाहिँ राखेको छु त्यो एउटा चाहिँ सकारात्मक चाहिँ ऊ चाहिँ छ। सँगसँगै चाहिँ के छ भने जस्तो यो आन्तरिक उत्पादनलाई भन्नाले अब डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी चाहिँ दिएको चाहिँ छ, भन्नाले रोजगारी सिर्जना गर्ने कुराहरूलाई प्रायोरिटी चाहिँ दिएको छ। त्यसै गरेर पर्यटनलाई पनि भन्नाले चाहिँ अब सर्टेन चाहिँ नम्बरको चाहिँ एउटा भनौँ न यो रोजगारी दिने जुन एउटा पर्यटन क्षेत्रलाई चाहिँ इन्करेज गरेको चाहिँ अवस्था चाहिँ छ। होटल सङ्घ नेपालका प्रथम उपाध्यक्ष विनायक शाहले प्रतिस्थापन विधेयकले ठूला लगानीहरूमा प्रोत्साहन गर्ने किसिमको बजेट आएको बताउनु भयो। उहाँले प्रतिस्थापन बजेटले शून्य रहेको व्यवसायलाई केही गर्न सकिन्छ कि भन्ने आशा जगाएको पनि बताउनु भयो। प्रथम उपाध्यक्ष शाहले सरकारले यसलाई समयमै लागू गर्ने आशा मात्रै कम रहेको बताउनु भयो। 21 महिनादेखि हाम्रो शून्यको अवस्थामा हाम्रो कारोबार छ, त्यो कसरी टिक्ने भन्ने अवस्थामा केही कुराहरू केही हुन्छ कि भन्ने एउटा आशा जगाएको छ। अब सबभन्दा समस्या विडम्बना नै भनौँ, अब समस्या भन्दा पनि के छ भन्दाखेरि लागू हुने एकदमै कम छ। लागू हुने जुन हाम्रो कार्यान्वयन पक्ष एकदमै कमजोर छ, किन 2 महिना त गइसक्यो, यो चालु आर्थिक वर्षको 2 महिना गइसक्यो, बाँकी 10 महिना छ। त्यसमा पनि अब त्यो अब घोषणा त भयो, नीतिहरू त आयो, त्यसको अब कार्यक्रम खोज्ने, त्यसको कार्यनीति खोज्ने, त्यसको कार्यदिशा खोज्दै दसैँ तिहार बित्नु भएन। त्यो चाहिँ अहिलेको समय भनेको अब असामान्य स्थिति छ। अहिले हामी असामान्य परिस्थितिबाट गुज्रिरहेछौँ। अब त्यो सामान्य अवस्थाको जस्तो 10-5 काम गरेर सामान्य अवस्थामा जसरी काम गरिन्थ्यो त्यसरी काम गरेर अहिले हामी टिक्न सक्दैनौँ। अहिले प्रथम उपाध्यक्ष शाहले बजेटमा राम्रो कार्यक्रमहरू आए पनि कार्यान्वयनमा समस्या भइरहेको भन्दै सरकारले कार्यान्वयनमा ढिलाइ गर्नु नहुने पनि बताउनु भयो। अब पालो इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्र संघले अफगानिस्तानमा तत्काल $60 करोड सहयोगका लागि अपिल गरेको छ। जेनेभामा भएको सम्मेलनमा अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान गरेको हो। राष्ट्रिय संघले अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी समेत दिएको छ। गएको महिना तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। त्यहाँ तत्कालै खाना, औषधि र सरसफाई अति आवश्यक रहेको राष्ट्रसङ्घले जनाएको छ। $60 करोड सहयोग जुटाउन सके 10 लाख मानिसलाई राहत पुग्ने भनिएको बीबीसीले जनाएको छ। राष्ट्रसङ्घले सहायता कर्मीलाई नरोक्न पनि तालिबानसँग आह्वान गरेको छ।
अब पालो स्पोर्ट्स न्यूजको। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल र अमेरिका बीच खेलिएको पहिलो अन्तर्राष्ट्रिय त्रिकोणात्मक एक दिवसीय खेलमा नेपालले अमेरिकालाई 5 विकेटले पराजित गरेको छ। ओमानको राजधानी मस्कट स्थित अल अमेरट क्रिकेट मैदानमा गैराती सम्पन्न डे नाइट खेलमा नेपालले अमेरिकामाथि जित निकाल्दै सुखद सुरुवात गरेको हो। टस जितेर ब्याटिङ रोजेको अमेरिकाले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 230 रनको बलियो योगफल बनाएको थियो। अमेरिकाका लागि टप अर्डरका ब्याट्सम्यान मनाङ पटेलले सर्वाधिक 100 रनको पारी खेलेका थिए। नेपालका लागि भने स्पिनर दय सन्दीप लामेछाने र सुशान्त भारीले 2-2 विकेट लिन सफल भएका थिए। 231 रनको जित लक्ष्य लिएर ब्याटिङमा उत्रेको नेपालले 49 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। नेपालका लागि ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले सर्वाधिक 85 रनको पारी खेल्दा रोहित पौडेलले अभिजित 62 रन बनाएका थिए। 5 विकेटका लागि रोहित र विनोद भण्डारीले 83 रनको कीर्तिमानी साझेदारी गर्दै नेपालको जित पक्का बनाएका हुन्। नेपालले अब दोस्रो खेल घरेलु टोली ओमानसँग आज खेल्दैछ। खेल नेपाली समय अनुसार 4:15 बजेबाट सुरु हुँदैछ। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। बालबालिकाका लागि कोभिड विरुद्ध खोप उपलब्ध गराउन नेपाल सरकार पूर्ण प्रयासरत रहेको प्रधानमन्त्री देउवाको भनाई। कोभिड प्रभावित बालबालिकाका लागि कम्तीमा 20% शय्याको व्यवस्था गरिएको उल्लेख। आइतबार प्रतिपक्षीको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै। आजको बैठकमा विभिन्न कार्यसूचीमा छलफल हुने। सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेट प्रति फलामसट उत्पादक व्यवसाय आन्दोलित। विधेयकबारे व्यवसायी तथा उद्योगीहरूको भने सकारात्मक प्रतिक्रिया। अफगानिस्तानमा तत्काल $60 करोड सहयोगका लागि राष्ट्रसङ्घको अपील। अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी। र आईसीसी विश्वकप लीग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेलमा नेपाल 5 विकेटले विजय। दोस्रो खेलमा आज ओमान र नेपाल भिड्ने। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी सेनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।